गृहमन्त्री रवि लामिछानेले प्रहरीलाई दिए कडा निर्देशन रवि लामिछाने भन्छन् गैर कानुनी धन्दा चलाएको कर छली गरेको गुण्डागर्दी गरेको धाक धम्की तस्करी लगायतका अपराध गरेका व्यक्तिहरूलाई मेरो वा कुनै पनि व्यक्तिको आदेश कुर्नु पर्दैन सिधै राज्यको कानुनअनुसार कडा कारवाही गर्नु राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै प्रहरीहरूलाई सामाजिक सञ्जालबाट नै निर्देशन दिएका छन् सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन् देशभरका सम्पूर्ण राष्ट्रसेवक प्रहरीलाई मेरो अपिल देशको कुनै पनि भागमा कुनै पनि व्यक्ति वा समूहले गैर कानुनी काम गरेको छ गैर कानुनी धन्दा चलाएको छ करचली गरेको छ गुण्डागर्दी धाकधम्की तस्कर लगायतका अपराध गरेको छ भने त्यसलाई कारवाही गर्न मेरो वा कसैको आदेश कुर्नु पर्दैन एन पल्टाउनुहोस् र देखाइदिनुहोस् कानुनी राज्य भनेको के हो तपाईँले मलाई होइन मैले तपाईँलाई सलाम गर्ने गरी काम गर्नुहोस् मेरो शुभकामना छ जय नेपाल पार्टीवाला होइन देशवाला भन्दै दे। रवि लामी छानेले सामाजिक सञ्जाल फेसबुक मार्फत यसरी प्रहरीलाई निर्देशन दिएका छन् केही दिन अगाडि पनि रवि लामी छानेले सुन तस्करी प्रकरणमा मुछिएका पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरालाई पनि कारवाही गर्न प्रहरीलाई निर्देशन दिइसकेका छन्